वेलकम ब्याक टु अनदर भिडियो अफ सी प्रोग्रामिङ र मैले यो ओल्ड क्वेसन गरिरहेको थिएँ र सिम्पल सिम्पल आउँछ नि त होइन गाह्रो पनि दस मार्कको लङ क्वेसन पनि आउँछ पाँच मार्कको सिम्पल पनि आउँछ र मैले लास्ट भिडियोमा सिम्पल गरेको थिएँ नि यस्तै एउटा सिम्पल हेरौँ है त यो प्याटर्न जेनेरेट गर गर् कि है प्याटर्नमा कस्तो छ त अन्त वान टुवेल्भ देख्नुपर्छ नि होइन यो प्याटर्न कस्तो छ त भन्दाखेरि हाम्रो वान टुवेल्भ वान हन्ड्रेड ट्वेन्टी थ्री वान हन्ड्रेड वान टू थ्री फोर वान टू थ्री फोर फाइभ अब यो दुई तरिकाले गर्न मिल्छ हेर्नुहोस् यो कसरी गर्न मिल्छ भन्दा एउटा ने मिल नेस्टेड लुप लाएर नि गर्न ने मिल्छ नेस्टेड लुप लाएर गर्न मिल्छ नेस्टेड लुप लाएर चाहिँ मैले पहिला यो भिडियोमा गरिसकेको छु यो प्रोग्राम होइन र अहिले चाहिँ तपाईँलाई क्विकली मैले के दिन्छु त भन्दाखेरि यो नेस्टेड न लुप नलाइकन फर लुप मात्र लाएर फर फर नै ने हो नेस्टेड भनेको पनि होइन फर नेस्टेड लाएको छ त्यसमा र फर मात्र एउटा फर मात्र लाएर यो प्रोग्राम इजिली क्विकली गर्न सकिन्छ कसरी गर्ने भन्ने कुरामा तपाईँलाई देखाउँछु है त ल अब हेरिहालौँ यो सिरिज कस्तो छ त भन्दाखेरि सुरुको नम्बर वान छ है अब हामीले त प्रोग्रामिङ गर्ने बेलामा त पाँचचोटि रिपिट गर्छौँ नि त एकचोटि यो नम्बर आउनु पऱ्यो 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 पाँचचोटि प्रिन्ट गर्दा नम्बर आउनु न सुरुमालाई एक त हामीले मान्न पाइयो होला एउटा नम्बर वान छ अरे वानलाई टुवेल्भ कसरी बनाउँछौँ वानलाई टुवेल्भ बनाउनुलाई एउटा जेनरल फर्मुला डेभलप गर्नुपर्ने हुन्छ कि यो वान भन्ने नम्बरलाई हेर्नुहोस् है टेनले मल्टिप्लाई गरेर टु जोडिदियो भने के हुन्छ नि यो टुवेल्भ हुन्छ क्या हेर्नुहोस् अब यसरी नै यो वान टू थ्री निकाल्नलाई यो टुवेल्भ भन्ने नम्बर छ नि टुवेल्भ भन्ने नम्बरलाई टेनले जोडेर अब थ्री जोडिदियो भने के हुन्छ वान टू थ्री हुन्छ क्या यसरी नै वान टू थ्रीलाई टेन जोडे टेनले मल्टिप्लाई गरेर चार गऱ्यो गरे भने वान टू थ्री फोर हुन्छ हेर्नुहोस् हामीले भनेको नम्बर आइरहेको छ अब यसलाई फर्मुलामा कन्भर्ट कसरी गर्ने भन्ने कुरा मैले भनिदिइसकेपछि त एक लाइनमा मिलिहाल्यो होइन फाइभ भयो यसरी नै के छ वान टू थ्री फोर फाइभ आयो यसरी यो नम्बर त आयो नि त है अब एउटा फर्मुला यसो सिक्वेन्सियल हेर्नु भने के गर्नु भयो टेन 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 देख्नु भयो कमन हाम्रो फर्मुलामा टेन कमन हुनसक्छ अब यो हेर्नु भने टू थ्री फोर फाइभ छ नि त है आई इजिकल टू वान टू फाइभ गर्न सकिन्छ नि त तर यहाँ वानै छैन त्यो वान चाहिँ यता खर्के वान यो आउनु पऱ्यो है टेन पनि इन्टु छ अब वान टू थ्री फोर फाइभ त के हुन्छ प्लस आई गरिदियो भने आईलाई हामीले वान टू फाइभ गरिदियो भने के हुन्छ आई वान हुनेलाई यहाँ वान आउँछ हेर्नुहोस् अब टेन पनि छ अब यो नम्बर चाहियो नि त यसको लागि त के गर्न सकिन्छ त के गर्न सकिन्छ त भन्दा हामीलाई सुरुमा त वान मात्र चाहिएको टेन त छँदैछ अब यो वान मात्र निकाल्न त झन् सजिलो भयो कि यो फ यसमा पनि त्यो इन्टु टेन हुनै पर्यो है इन्टु टेन हुनै पऱ्यो कति बेलामा इन्टुटेन गर्ने त नि अब कति बेलामा वान आउँछ इन्टु टेन गर्दाखेरि अभियसली एउटा नम्बर यस्तो राखिदिउँ जसको भ्यालु चाहिँ जिरो हुँदाखेरि अब यसको भ्यालु जिरो छ भने के हुन्छ हेर्नु त जिरो इन्टु टेन प्लस वान गर्दा वान भयो कि भएन वान भयो नि त्यो वान यहाँ आउँछ भनेको यो पनि के भयो त भन्दा एस सपोज यो फर्मुला यस्तरी राखिदिनु अरे अब एस क्यालकुलेट भएर के बस्यो त भन्दा वान आयो नि त एसको भेल्यु वान आयो होइन अब यही फर्मुलामा त्यो एसको भेल्यु लिएर यहाँ राखिदियो भने के हुन्छ अब वान इन्टु टेन प्लस टू भयो नि त त्यही भएर जेनरल फर्मुला तपाईँले के भन्नु त भन्दा एस इजिकल टु एस इन्टु टेन प्लस आई भन्यो क्या यति गर्ने बित्तिकै तपाईँको के भयो त भन्दाखेरि यो सिरिज प्रिन्ट भइहाल्यो अब कसरी प्रिन्ट गर्ने भन्ने कुरा म क्विकली लेखिदिइहाल्छु होइन किनभने पिरामिडै फर्म गर्नुपर्छ त्यसको लागि चाहिँ एउटा स्ल्यास एन भन्ने टुल छ त्यो जान्नुपर्ने हुन्छ क्या okay? है सेम हो इन्क्लुड गर्न परिहाल्यो इन्क्लुड एसटिडिओ डट एच गर्न परिहाल्यो हेर्नुहोस् होइन त्यो के गर्नु इन्ट मेन होइन इन्ट मेन गर्ने मेन गरेपछि हामीलाई चाहिएको भने के के छ हेर्नु त आई चाहियो एस चाहियो सो एउटा भेरिएबल इन्ट आई गर्नुहोस् र एस इक्वल टु जिरो किनभने सुरुमा एसको भेल्यु जिरो राख्यो भनेको जिरो इन्टु टेन प्लस वान गर्दा वान आउँछ है यति गर्ने बित्तिकै अब डाइरेक्ट फर लुप सुरु फर आई इक्वल्स टु वान टु फाइभ जान पऱ्यो वानबाट सुरु भएर लेस देन इक्वल्स टु फाइभसम्म जान पर्यो आई एकले बढ्न पर्यो यति गर्दा हामीले के गर्ने यो क्यालकुलेट गर्ने एसको भ्यालु जिरो हुन्छ सुरुमा एस इज इक्वल टु एस इन्टु टेन जिरो इन्टु टेन जिरो प्लस आई आईको भेल्यु वान वान आएर एसमा बस्यो okay? के अनि त्यो एसलाई वानलाई प्रिन्ट गरिदि प्रिन्ट एफ पर्सेन्ट डी अब के हुन्छ भने यस्तो पिरामिड प्रिन्ट गर्नलाई त यो पछि तल लाइनमा आउँछ नि तल लाइन ल्याउनलाई स्ल्यास एन पर्ने हुन्छ हेर्नुहोस् है स्ल्यास एन अनि यो पर्सेन्टीको ठाउँमा एसको भ्यालु प्रिन्ट गरिदियो भने के हुन्छ वान प्रिन्ट भयो नि त आईको भ्यालु वान हुँदाखेरि के भयो वान जिरो इन्टु टेन प्लस वान भयो कि है त अनि वान आएर बस्यो वान प्रिन्ट भयो यसरी नै अर्कोचोटि वान आई कति हुन्छ टु हुन्छ अब यहाँ त अलरेडी वान छ वान इन्टु टेन टेन प्लस टू टुवेल्भ आयो कि यसरी नै टुवेल्भ इन्टु टेन वान ट्वेन्टी प्लस थ्री गर्दा वान टू थ्री आयो कि यसरी नै यो लुप घुम्छ त्यो लुप जेनेरेट भइहाल्यो त्यो पछि होल प्रोग्रामलाई रिटर्न जिरो गरिदिनुहोस् सकिहाल्यो है फाइभ मार्क्सको क्वेसनहरू कहिले कहिले आउँछ कि सिम्पल सिम्पल क्वेसनहरू आइदिइरहेको हुन्छ होइन यो भइहाल्यो अब प्रोग्राम कसरी रन हुन्छ भन्यो भने जहिले पनि टप टु बटम रन भइरहेको हुन्छ यहाँ आउँदा के हुन्छ आईको भेल्यु वान हुन्छ आईको भेल्यु वान हुँदा के हुन्छ प्रोग्राम यहाँ छिर्ने हो किनभने लेस देन फाइभ छ है त्यो पछि एस एसको भेल्यु त सुरुमा जिरो छ है जिरो इन्टु टेन जिरो प्लस आईको भेल्यु क छ वान वान एसको भेल्यु कति भयो वान भयो त्यो पछि यहाँ आयो एस प्रिन्ट गर्ने हो नि त त्यही भएर यो वान प्रिन्ट भयो क्या अनि यसले यहीँ पुऱ्याउँछ आईको भेल्यु अब कति हुन्छ टु हुन्छ टु हुने बेलामा फेरि यहाँ आउँछ एसको भेल्यु लास्ट टाइम कति छ वान छ वान इन्टु टेन प्लस टु टुवेल्भ भयो होइन त्यो पछि यहाँ आयो अहिले स्ल्यास एन गरेको हुनाले तल प्रिन्ट हुन्छ र टुवेल्भ प्रिन्ट हुन्छ यसरी नै घुम्छ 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 वान टू थ्री फोर फाइभ प्रिन्ट हुन्छ फाइभ पछि जान पाउँदैन रोकिन्छ रिटर्न जिरो हुन्छ होल प्रोग्राम क्लोज भएर सकिन्छ ल यो मैले तपाईँलाई देखाएको सिरिजहरू चाहिँ मैले यहाँ टाइप गरेको छु र यसलाई रन गराउँदाखेरि चाहिँ के आउनु पऱ्यो पिरामिडमा आउनु पऱ्यो कि है ए यस्तो आउटपुट आयो नि त होइन र यो प्रोग्राम मिल्यो पाँच मार्कमा सजिलै प्रोग्राम हो कि है र यही प्रोग्रामलाई नेस्टेड रूप लाएर पनि गर्नु मिल्छ क्या कसरी नेस्टेड रुप लाएर गर्नु मिल्छ मैले पहिला पनि एक्सप्लेन गरिसकेको छु होइन फुल एक्सप्लेनेसन तँ भिडियोमा हेर्नु होला तर क्विक रन चाहिँ यहाँ हेर्नु है ल सेम प्रोग्रामलाई चाहिँ नेस्टेड रूप लाएर यसरी पनि गर्न सकिन्छ कि है यसको एक्सप्लेनेसन मैले तल लिङ्कमा राखिदिनेछु है मैले पहिल्यै गरिसकेको छु कि है यो एउटा सिम्पल प्रोग्राम अर्को भयो ल यसरी नै अर्को प्रोग्राम हेरौँ है त